मेरे घर को व्यू कर बच्चा हम देख रहे सुखी कुरुक आकाश में जग देख रहे स्काई कस्तो राम्रो देखिरहेछ है अनि यहाँबाट चाहिँ हाम्रो टिभी टावर खरसाङको त्यो देखिन्छ धेरै नै राम्रो खरसाङ यस्तो छ माथि यो खरसाङ टिभी टावर नेक्स्ट छ यहाँबाट चाहिँ यो चाहिँ मैले सकुलेन्ट रोपिरहेको थिएँ अहिले यत्रो भएछ यो पनि सकुलेन्ट सबै मैले रोपिरहेको थिएँ यहाँनिर त्यो पनि यसको चाहिँ यो जुन चाहिँ यो सानो सानो छ नि यसलाई चाहिँ यसरी गाडिराख्नुपर्छ यहीँबाट यसको रुट्स आउँछ हल्कासँगले यो भयो सबै सकुलेन्ट हो सबै नर्सरी प्लान्ट्सहरू भयो चाइनिज मनी प्लान्ट हो यो चाहिँ मैले उता जानु अगाडि चाहिँ यत्रै रोपेर गएको थिएँ यत्रै र अहिले चाहिँ ठुलो भएर मजाको भएको छ यत्रो भएछ यसको बद्दसो गर्नुपर्छ लक्की प्लान्ट चाहिँ यो पनि एउटा स्नेक प्लान्ट यो एलोभेरा यो सानो खालको सकुलेन्ट चाहिँ हो अहिले यहाँनिर धेरै पानी परेको कारण फुलहरूलाई त्यति राम्रो स्याहार भएको छैन बिस्तारै गर्नेछु अब ब्रिन्जल प्लान्ट हो है ब्रिन्जल प्लान्ट तर ब्रिन्जल छैन ब्रिन्जल प्लान्ट हो यो चिल्ली प्लान्ट अझै खाने चिल्ली छैन यो जस्ट सो पिसको लागि सबै हाम्रो दिदीले रोपिरहेको गदरी बिचरा दिदी पनि अहिले त्यति तबियत ठिक नभएको कारणले रोप्नु पाएको छैन यो क्याक्टस अस्ति नानीको बर्थडेमा सानो तुलसी किनेर ल्याएको छु अहिले पूजा गरेको छुइनँ यहाँ पनि पनि छ चाइनिज मनी प्लान्ट है अहिले के पो भन्दै थियो यो ग्रिन एप्पल समथिङ कुनै के को दबाई भन्दै थियो के हो तब मुल घर पुरानो भए पनि कति साल बस्छ यसको नाम त के पो तलसम्म जे जे होइन फल र आजको मेरो ब्लग हजुरहरूलाई कस्तो लाग्यो प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला है र यो चाहिँ नाइट भ्यू हो दार्जिलिङ हाम्रो खरसाङबाट धेरै नै राम्रो देखिरहेको छ खरसाङ ओके बाई थ्याङ्क यू